रवि लामिछाने छाने उपप्रधान तथा गृहमन्त्रीबाट हटेपछि अबको गृहमन्त्री को, को बन्नेछ भन्ने कुराको चर्चा सर्वत्र चल्न थालेको छ यसैगरी अर्को निर्णय नहुँदासम्म गृहमन्त्रीको पदको बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट संसदमा पत्राचार भएको छ गृहमन्त्री कसलाई बनाउने भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई र उच्च स्तरीय नेताहरूलाई दुई दिने अल्टिमेटम दिइसकेको स्थिति छ यसै नागरिक उन्मुक्ति पार्टीका सांसदको पक्राउको बारेमा पनि संसदमा चर्चा भएको थियो बाँकी संसदमा आज के के कुरामा छलफल भए त आउनुहोस् यो भिडियो हेरौँ राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ सोको व्यवहार म पढेर सुनाउँछु सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्म दुई हजार उनासी साल नौ महिना एघार गते गठित मौजुदा मन्त्री परिषदका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामी छानेले नेपालको संविधानको धारा सतहत्तरको उपधारा दुईको खण्ड क बमोजिम मन्त्री पदबाट राजीनामा दिनुभएकोले प्रधानमन्त्रीको सिफारिसमा गृह मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले सम्हाल्नु हुने गरी भएको व्यवहार अनुरोध छ सम्माननीय सभामुख महोदयज्यू सामान्य मन्त्रीज्यूहरू र यस सभामा उपस्थित सम्पूर्ण माननीय सांसदज्यूहरू म मा आज पहिलोपल्ट यस गरिमामय संसद म बोल्दैछु राजनीतिमा मेरो प्रवेश नयाँ हो र गत अडतिस उनान्चालिस वर्षदेखि एउटा चिकित्सकको रूपले सेवामा समर्पित रहेको तर अहिले चाहिँ बदलिँदो परिस्थितिमा नयाँ दलहरूको उदय पनि भएको हिसाबले म यहाँ हजुरहरूको सामुमा आज म यो सदनमा पुगेको छु मलाई थाहा छ सद यस सदनको संसदीय पर परम्परा धेरै उच्च कोटिको छ म एउटा नयाँ सांसदले केही बोली राख्दा अन्जानमा यस संसदको गरिमा र मर्यादामा केही चुक भएमा मलाई माफ गर्नुहोला मेरो शब्दमा नजानुहोला मैले बोल्न खोजेका भावहरू र मर्महरूलाई कृपया बुझिदिनुहोला म सर्वप्रथम हाम्रा सम्पूर्ण ज्ञात अज्ञात सहितहरूप्रति नमन गर्न चाहन्छु र हाम्रा सँगै हाम्रा सम्पूर्ण मतदाताहरूलाई धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु यो सदन हाम्रो लागि एउटा अत्यन्तै पवित्र स्थल हो र यसको गरिमा बढाउन र यसलाई मर्यादित बनाउन हामीले हर सम्भव प्रयास गर्नेछौँ हामी यहाँ हामीलाई विश्वास गर्ने लाखौँ करोडौँ नेपाली जनताहरूको आशा र आकाङ्क्षाका परिपूर्तिका लागि बोल्नेछौँ र खटेर काम पनि गर्नेछौँ पदभारभन्दा कार्यभार र जिम्मेवारी ठुलो हो भन्ने कुरा र भावनाले हामी आफूलाई समर्पित गर्नेछौँ सभामुख महोदय हाम्रो संविधान हाम्रा अग्रजहरूको मेहनत र जनताको बलिदानले आएको हो यस संविधानको तागतले हामी जस्ता साधारण नागरिकहरू महिलाहरू दलित जनजातिहरू पिछडिएका वर्गहरू पनि आज यो सदनमा पुगेका छौँ यसले हामीमा लोकतन्त्रप्रतिको आस्था बढाएको छ र जनतामा नयाँ आत्मसन आत्मविश्वासको सञ्चार भएको छ सभामुख महोदयज्यू आज यस सदनमा उभिएर मैले केही कुरा भन्न चाहन्छु कि हामीले सदनमा मङ्सिर चार गतेको निर्वाचनदेखि आजसम्म सदनलाई पूर्णता दिने प्रक्रियामै अलमलिरहेका छौँ यस्ता प्रक्रियालाई चुस्त दुरुस्त पारौँ र समयको महत्त्वलाई सम्झेर समय खेर नफालौँ भन्ने म मा सभामुख मार्फत यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु अर्को कुरा आज हामी यहाँ उपस्थित सबैले वर्षैदेखि बुझिराखेको तर जनताको अपेक्षामा खरो उत्रिन नसकेको कुराहरू भन्न चाहन्छु कि नेपाली जनताको इच्छा आकाङ्क्षा धेरै ठुलो केही पनि छैन उनीहरूको चाहना गुणस्तरीय स्वास्थ्य र शिक्षामा पहुँच रोजगारीको अवसर सुरक्षित र सहज जीवनयापन गर्न पाउनुपर्ने र सुशासनको अनुभूति हुनुपर्ने नै हो हामी सबैलाई यो, यो कुराहरू थाहा छ थाहा था नभएको कोही पनि छैन यी कुराहरूबाट एउटा देश यो कुराहरू सबै एउटा देशका नागरिकले पाउनै पर्ने कुरा हो तर हामीले कुरा मात्रै गऱ्यौँ जनतालाई भ्रमित गर्ने कुरा मात्रै गऱ्यौँ अब चाहिँ हामी बद्लौँ सच्चा बनाउँ र काम गरौँ भन्ने हाम्रो चाहना हो सभामुख महोदयज्यू समय सीमालाई ध्यानमा राखेर रा, आज अरू कुरालाई थाँती राखेको छु र महोत्तरी जिल्लामा जन्मेर बढेर हुर्केर पढेर आएको सांसदको हिसाबले मधेसको र अन्य ग्रामीण तथा पिछडिएका क्षेत्रहरूको स्वास्थ्य सेवाको अवस्था अत्यन्तै ज्यादै नै ज्यादै नै दयनीय रहेको कुरा म उजागर गर्न चाहन्छु स्वास्थ्य जीवनको सबभन्दा मुख्य कुरा हो जस्तो लाग्छ र सरकारले गरिब र पिछडिएका वर्गकै कुरा सुन्ने सोच्ने र बोल्ने हुनुपर्छ जस्तो लाग्छ मलाई स्वास्थ्य भन्नाले शारीरिक मानसिक र आध्यात्मिक स्वास्थ्यलाई जनाउँछ र मानसिक स्वास्थ्यका कथा बढ्दो आज बढ्दो आत्महत्याको सङ्ख्याले संसद भवन अगाडि नै अभिव्यक्ति छोट्याउनुहोस् छोट्याउँछु आत्मता गर्ने दर्दनाक दृश्यले नै यहाँ धेरै कुरा भनिरहेको छ त्यसलाई हाम्रो श्रद्धाञ्जलीले मात्रै नहोला नह कि शारीरिक स्वास्थ्यको लागि ला हामीले प्रिभेन्टिभ एस्पेक्ट प्रमो हेल्थ प्रमोसनका कुरा र क्युरेटिभ कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसैले अब हिजो जे भयो त्यो सबै कुरालाई बिर्सेर आज हामीले नयाँ कुराहरू स्वास्थ्यमा गर्नु पर्यो ग्रामीण क्षेत्रहरूलाई ध्यानमा राखेर एउटा दरिलो स्वास्थ्य नीति एवं प्रणालीको विकास गरौँ स्वास्थ्यको अधिकारलाई साँच्चै मानेमा मौलिक हकको रूपमा स्थापित गरौँ स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवहारिक तथा प्रभावकारी बनाऊँ ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा सुलभ रूपले पुना पुर्याउँछु पुर्या भन्ने सामुदायिक संस्थाहरूलाई विशेष सुविधा उपलब्ध गराउँ नन कम्युनिकेबल डिजिजहरूलाई दिने राज्यले दिँदै आएको सहयोगमा वृद्धि गरौँ स्वास्थ्य चौकी र अस्पतालहरूको सही इमान्दार अनुब अनुगमन गरी व्यवस्थापन गरी मानिस जान हुने अवस्थाको सृजना गरौँ प्रादेशिक तहमा पनि प्रसुति अस्पताल सरुवा रोग अस्पताल खडा गरौँ स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने र उनीहरूलाई देशभित्रै काम गर्न दिने अवस्थाको सृजना गर्नु अति आवश्यक छ स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउन स्वास्थ्य मन्त्रालयलाई अर्थ मन्त्रालय सामान्य प्रशासन मन्त्रालय जस्ता मन्त्रालयहरूले सहयोग गर्ने अति आवश्यक छ पब्लिक प्राइभेट पार्टनरसिपको Uh, मूल्य मान्यतालाई पनि हामीले uh, कदर गरौँ र देशमा uh, हुने आकस्मिक दुर्घटनाहरू प्राकृतिक प्रकोप बाढी पहिरो महामारी जस्ता विपदकाल विपदका लागि तयारी अवस्थामा रहने गरौँ सामान्य सभामुख महोदय वर्षौँदेखि शोषित पीडित नागरिकको उन्मुक्ति कहाँ छ दासताको जन्जिरबाट मुक्त हुने जुक्ति कहाँ छ फैसलाको हथौडा ठोकेर भन्नुहोस् सभामुख महोदय निर्दोष थारू राजबन्दीहरूको रिहाईको लाल आयोग कहाँ छ सम्मानिय सभामुख महोदय हामी यस संसद भवनमा प्रवेश गरेदेखि नै हामी न्यायको आवाज बोलिरहेका छौँ सडकदेखि आज हामीलाई यहाँ सदनसम्म पुर्याइएको छ न्यायको आवाज बोल्नको लागि नै पुर्याइएको छ हामी निर्दोष थारू राजबन्दीहरूको लागि आवाज उठाइ आइरहेका छौँ र जबसम्म निर्दोष थारू राजबन्दीहरू हुन्छन् हामी न्यायकै लागि आवाज उठाइरहनेछौँ हामीलाई विकासको लागि अनि न्यायको लागि सडकदेखि यहाँसम्म पुगाइएको छ सामान्य सभामुख महोदय म मा यहाँको ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो आवाज अब छिट्टै सुनियोस् हाम्रो जनमतको पनि कदर होस् सय दोषी छुटुन् तर निर्दोष नफसोस् भन्ने कानुनको आधारभूत निकायको बरखिलाफ निर्दोष थारूहरू थुरेर रा, राज्यले थारूलाई मात्र दोषी देख्नुमा हाम्रो चित्त दुखाइ छ हामी निर्दोष राजवन्दीहरूको बिना शर्त रिहाइको माग गर्दछौँ जनमतको कदर होस् भनिरहँदाखेरि सम्मान्य उपसभाम सभामुखज्यूलाई मत दिँदै गर्दाखेरि मन खुसी भएको थियो सामान्य उपसभामुखज्यूलाई विश्वासको मत दिएर उपसभामुख बनाइदिँदै गर्दाखेरि उहाँले कारागारभित्र भएका कारागारभित्र भएका कैदी बन्दीहरूसँग प्रत्यक्ष सम्बन्ध राख्नुहुन्छ उहाँ कारागारभित्र जति पनि कैदी बन्दीहरू छन् मात्र दोषी छैनन् निर्दोषहरू पनि फँसिएका छन् उहाँहरूका बालबच्चाको अभिभावकत्व ग्रहण गरिरहँदाखेरि उहाँहरूसँग हाम्रा सामान्य ज्यूले धेरै कुराकानीहरू पनि गर्नुभएको छ होला कैदी बन्दीहरू मात्र कैदी कैदी बन्दीहरू दोषी मात्र छैनन् निर्दोषहरू पनि छन् यो उहाँले भन्दा अरू कसले बुझ्न सक्छ भनेर त्यति बेला मेरो मन एकदम खुसी भएको थियो अब हामी थारू निर्दोष थारूहरूले अब न्याय पाउँछौँ भनेर मेरो मनले खुसी व्यक्त गरेको थियो सामान्य सभामुख महोदय जनमतको कदर गरौँ हामी जनमत दुई हजार चौहत्तर साल त्यसै नागरिक उन्मुक्ति पार्टीकी नेत्रीले अब नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ताहरूले सडकबाट मात्र होइन सदनबाट पनि आन्दोलनको थालनी गर्नुपर्छ भन्ने कुरा राखेकी छन् उनले थारूहरूका बारेमा र उनीहरूले पाउने अधिकारको विषयमा पनि आफ्नो कुरा प्रष्ट पारेकी थिइन् त्यसै गरी आज संसदमा प्रभु शाह र प्रेम सुवालले पनि आफ्ना कुराहरू व्यक्त गरेका थिए आज सांसदमा अरू सांसदहरूले के के भने त के के आफ्ना कुराहरू राखे त आउनुहोस् थप भिडियो हेरौँ हालमा चुनाव हुँदाखेरि माननीय रेशम चौधरीज्यूले चौतिस हजार तिन सय एकचालिस मत पाउनुभएको थियो र अहिले मलाई पनि त्यही मत दुई हजार उनासी सालको चुनावमा तिस हजार चार सय सात चार सय चार मत पाएर आएकी छु न्यायको आवाज उठाउनुहोस् भनेर हामीलाई यहाँ पठाइएको छ नागरिक उन्मुक्ति पार्टीका हरेक एक सांसदलाई न्यायको आवाज उठाउनुस् न्यायको बोली बोल्नुहोस् सडकबाट उठाइएको आवाजलाई सुनिएनन् अब सदनमा गएर बोल्नुहोस् भनेर भनिएको छ र साथै वर्षौदेखि शोषित पीडित नागरिकहरूको उन्मुक्ति कहाँ छ भनेर मैले अघि सोधिहालेँ सभामुख महोदय सम्मानीय सभामुख महोदय महोदय फैसलाको हतौडा ठोकेर फेरि पनि भनिदिनुहोस् न निर्दोष थारूहरूको लागि निर्दोष हो भनेर बनाइएको लाल आयोग कहाँ छ एकपटक पक्कै पनि खोजिदिनुहोस् भनेर भन्न चाहन्छु र टिकापुरमा नौ वर्षीय बालिका बलात्कृत भएको महिनौ बित सक बित्न लाग्दा पनि दोषीलाई कानुनको दायरामा किन ल्याउन सकिएको छैन यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय प्रेमप्रसाद आचार्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु देशको अवस्था देशको आर्थिक अवस्था युवा बेरोजगार चर्को ब्याजदरले गर्दाखेरि सयौँ हजारौँ प्रेमप्रसाद आचार्यहरू आत्मदह अनि आत्महत्या गर्नको लागि तयार भएर बसेका छन् यसमा हाम्रो ध्यान आकर्षण हुन जरुरी छ हिजो जले आज झुन्डिए हिजो जले आज झुन्डिए जिउँदै जले मरेर पनि जल नै छु आफन्तलाई मारिरहे आफन्तलाई आफन्तुण्डाइरहे संसद भवनको गेटलाई साक्षी राखेर जले अनि सिंहदरबारको गेटलाई साक्षी राखेर छुन्डिए हिजो जले आज छुन्डिए जिउँदै पनि जल्ने नै छु अनि मरेर पनि जल्ने नै छु धन्यवाद जय नागरिक नागरी श्री प्रेम सुवाल समय सभामुख महोदय समयको लागि धन्यवाद धादिङ र गोर्खा जिल्लाका अधिकांश जनतालाई प्रभाव पार्ने जलाशयुक्त बुढी गन्दकी आयोजनाका पीडित जनताको देखाएका गुनासोतर्फ सरकारको ध्यानकर्षण गराउन चाहन्छु दुई हजार उनासत्तरी सालदेखि घर जग्गा रोक्का राखियो दुई हजार पचहत्तर सालमा मात्र किस्ताबन्दी मुवाब्जा वितरण हुँदा विकल्प व्यवस्था गर्न जनता समर्थ भएन मुआब्जा वितरणमा लाभ कर लिन नहुने धादिङ र गोर्खाका पीडितको घर जग्गा मूल्याङ्कन कम भयो धादिङ नेत्रावती खोला छेउको खहरेको उर्वर भूमिको मुवाब्जा झन् कम भयो मुवाब्जा वितरणमा बिचौलियाको भनाइमा लागेर आयोजनाका कर्मचारीहरूले पक्षपात र भ्रष्टाचार गरे पीडितलाई आआफ्नै वडामा पुनर्स्थापना गर्नु जरुरी छ विद्यालय र कलेजको स्थानान्तरण स्थल कितान गरी आवश्यक भवन निर्माण सुरु गर्नु जरुरी छ सभामुख महोदय एक पूर्व प्रधानमन्त्रीले सरकारमा पालै पालो गएका तिनजना नेताको नामै लिएर बुढी गण्डकी आयोजनामा तिन तिन अर्ब भ्रष्टाचार गरेको आफूसँग प्रमाण भएको भनी सार्वजनिक आरोप लगाएको हुँदा आरोप लगाउने र आरोपीलाई अख्तियार मार्फत छानबिन सुरु गराउनुपर्ने जनताको भनाइ हो मुवा्जा निर्धारण र उर्वर भूमि कम मात्र क्षति हुने गरी पीडितलाई आफ्नो वडामा पुनर्स्थापित गर्न स्थानीय जनप्रतिनिधिहरू संलग्न गराई अध्ययन कार्यदल गठन गर्नु जरुरी छ सभामुख महोदय थप केही विषय धर्म देश र जनताको सेवा गर्ने नागरिकको कर्तव्य हो हतियार व्यापारसँग जोडिएकाहरूलाई नेपालमा बोलाएर होली वाइन खाने र क्रिस्चियन धर्मको प्रचार गर्नेहरूमाथि किन कारवाही भएन राष्ट्रिय सहमति भनेको दार्चुलामा महाकाली नदी मिचेर तटबन्ध बनाएको तुलुतुलु तुलु हेरेर बस्ने होइन न त सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउने नै हो र साथसाथै देश र जनताको हितमा काम गर्न नसकेकाहरू दोहोऱ्याइ डोह्राइ प्रधानमन्त्री र मन्त्री बन्नु पनि राष्ट्रिय सहमति होइन सभामुख महोदय माघ पन्ध्र माघ दस गतेको द काठमाडौँ पोस्टमा संसद सचिवालयका एक सहसचिवको हवाला दिएर प्रमुख विपक्षी दल टोक्न एक दुई स्थान भएकालाई मिल्दैन भनेर बोलेको समाचार प्रकाशित भयो यो समाचार यो भनाइ दुई हज सङ्घे संसद सदस्यको पारिश्रमिक एन दुई हजार त्रिहत्तरको दफा दुईको म चार विपरीत भएको हुनाले त्यसरी बोल्ने माथि छानबिन गरी हडैसम्मको कारवाही हुन सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु वीर अस्पतालमै आइसियु बेड अभाव हुँदा निजी अस्पतालमा जान बाध्य भएको समाचार छ र स्वास्थ्य मन्त्रीको यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद अब माननीय सदस्य श्री प्रभु शाह समय तिन मिनट सम्मानीय सभामुख महोदय देशमा महँगीको नियन्त्रण हुन्छ कि हुँदैन कालो भजारियाहरू दण्डित हुन्छ को हुँदैन जान्न चाहन्छु हामी महँगै आकाशिएको छ नेपाली जनताको जनजीवन कष्टकर बन्दै गएको छ दिनदिनै महँगीको कारण उपभोक्ताहरू मारमा परेका छन् र हामी हेरिरहेछौँ नेपालका सरकारका निकाय पनि छन् कानुन पनि छ तर पनि यो दिन दिनदिनै बढ्दो क्रममा छ हामी आम जनताहरू महँगेले बर्बाद हुनुपर्ने र मुठीभर मान्छेहरू मालमाल हुनुपर्ने जो स्थिति छ त्यसको अन्त हुन्छ कि हुँदैन त्यो जान्न चाहन्छौँ हामी के हेरिरहेछौँ भने उत्पादनकर्ताहरूले जुन नाफा पाउनु हो पाउनुपर्ने हो त्यो पाइरहेको छैन बिचौलियाहरू र ठगहरूले मालामाल भइरहेको छ एउटा कृषकहरू जो महिनो लगाएर श्रम गर्छ पुँजी लगाउँछ मेहनत पसिना चुहाउँछ त्यसले उत्पादन गरेको चिज मा घाटा हुन्छ उसले नाफा कमाउन सक्दैन ना। हामी गाउँमा हेर्छौँ मान्छेले पन्ध्र रुपियाँ केजी गोभी बेच्छ बिस रुपियाँ केजी भन्टा बेच्छ तर यही काठमाडौँमा आइपुग्दा त्यो पचास साठ रुपियाँ हुन्छ त्यसरी आश्चर्यजनक जो महिनो लगाएर श्रम गर्छ महिनो लगाएर मेहनत गर्छ पुँजी लगाउँछ एउटा भविष्य हेरिरहेको हुन्छ त्यसमा त्यो घाटा सहेर बेच्नुपर्ने र जसको कुनै पुँजी छैन कुनै मेहनत छैन दुई चार दिनको बुद्धिले त्यसले मलमाल भइरहेको छ जबकि नेपालको कानुनले भन्छ कुनै पनि वस्तुको लागतभन्दा बिस पर्सेन्ट बढी नाफा लिनै हुँदैन म जान्न चाहन चाहन्छु एउटा किसानले जो पन्ध्र बिस रुपियाँमा बेच्नु बेचेका वस्तु यहाँ कसरी पचास साठ रुपियाँ हुन्छ के नेपाल सरकारको निकाय छ कि छैन जान्न चाहन चाहन्छौँ कालो बजारियाहरू पुरै टाउको उठाएर हिँडिरहेका छन् सम्मानित भइरहेको छ नेपाल कालो बजारियाहरूले पुरै मार्केट भरिएको छ कालो बजारिया हेर्ने निकायको कमी छैन कानुनको कमी छैन यसमा किन सुधार हुँदैन भनेर जान्न चाहन्छौँ <laughs> हामी हेरिरहेछौँ नेपालमा नाप तल हेर्ने अर्कै निकाय छ तर पनि नाप तलमा ठुलो ठगैती चलिरहेछ हामी हेर्छौँ गुणस्तर हेर्ने निकाय पनि छ कालो बजारियाले नियन्त्रण गर्ने निकाय पनि छन् कृषिमा भइरहेका सबै खेललाई रोक्ने पनि निकाय छ तर पनि देशमा जो स्थिति छ त्यसमा नियन्त्रण हुन्छ कि हुँदैन भनेर जान्न चाहन्छौँ नेपालको जो बढ्दो आर्थिक सङ्कट छ त्यसैलाई हामी नियन्त्रण गर्न सक्छौँ त्यसलाई रोक्न सक्छौँ भन्ने आश्वस्त हुन चाहन चाहन्छ चाह। म त मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गर्न चाहन चाहन्छौँ कि तपाईँले देशलाई आश्वस्त गर्नुहोस् कि नेपालको आर्थिक सङ्कट अब अन्त हुन्छ नेपाली समाज अब सुधार उन्मुख छ भने आश्वस्त गर्न सकिएन भने नेपालको भविष्य छैन हामी जसरी हेरिरहेका छौँ आज कृषकहरूको हालत बेहालत छ गरिबहरू मरिरहेका छन् व्यवसायीहरू आत्महत्या गर्न विवस छन् युवाहरू विदेशमा तर्फिरहेका छन् यो स्थिति जो काली लाग्दो छ जो पीडादायी छ त्यसमा यदि हामी सुधार गर्न सकेनौँ भने नेपाललाई समृद्ध गर्ने नेपाललाई सफल बनाउने कल्पना हामी गर्न सक्दैनौँ त्यो सपना पुरा गर्न सक्दैन त्यस अर्थ पनि सम्मान्य सभामुख मार्फत यो आर्थिक सङ्कटको बारेमा भइरहेका यसरी महँगी र कालो बजारीहरूको जो बिगबिगी भीग छ त्यसलाई नियन्त्रण गर्न निर्देशनको माग गर्दछु साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो संसदमा भइरहेका यस्ता टिका टिप्पणीहरूको बारेमा हजुरको के राय रहेको छ त कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा राखिदिनुहोला हाम्रो च्यानललाई यसरी नै माया गर्दै अगाडि बढाइदिनुहुनेछ भन्ने आशा राख्दछु कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि पक्कै गरिदिनुहुनेछ भन्ने आशा राख्दछु आजको भिडियोबाट बिदा चाहन्छु हजुरहरूको दिन शुभ रहोस् धन्यवाद